आज हामी नेपाली भर्सनमा गुलाब जामुन बनाउन गएका छौँ. यसको लागि चाहिँ हामीले मार्केटबाट पहिले नै यो सबै कुराहरू मिक्स गरिसकेको पाउडर लिएर आएको छौँ. यसमा बेकिङ सोडादेखि लिएर फ्लोरहरू सबै चिजहरू यसमा मिसाइसकेको छ. अब हामी चाहिँ यो सुरु गर्छौँ बनाउनको लागि. यसमा चाहिँ कुनै पनि कुराहरू मिसाउनु पर्दैन किनकि यो अलरेडी सबै चिज मिक्स भइसकेको छ. बेकिङ सोडादेखि लिएर मैदाहरू यताउता हातमा त के के सबै चिज यहाँनिर मिक्स भइसक्यो. अब हामी अर्को यतापट्टि साइडमा चाहिँ अलिकति पानी राखेर यसको लागि चासी बनाउँछौँ. सुगर सिरपको लागि पानी हालेर यसमा चिनी हालेर चिनी चाहिँ अब ठिक्क हाल्नुभयो. त्यो हाल्दाखेरि अब घरमा गाली खाने समस्या हुन्छ. त्यसपछि हामी यहाँनिर चाहिँ तातो दुध हालेर यसलाई मुस्छौँ. भएर एकदम तातो यसको सुगर सिरप पनि रेडी भइरहेको छ, उम्लिएर गइरहेको छ. यसलाई चाहिँ हल्का म स्पुनले चलाइदिन्छु. किनकि यो बेकिङ सोडाले चाहिँ यो भित्र भएको सब चिजहरूलाई एब्जर्ब गर्छ. त्यस कारण एकछिन हामी त्यतिकै छोपेर राखिन्छौँ. र यतातिर हाम्रो यो सिरप पनि रेडी भइरहेको छ. सुगर सिरप पानी धेरै भएछ अलि. काट्दै 5-7 मिनट भइसकेको छ. हामी यसलाई निकालेर अब यसको डल्लो पार्छौँ. अब हामी यसलाई डल्लो पार्न गइरहेका छौँ. हातमा अलिकति तेल आउँछु, नत्र यति टाँसिन्छ घिउ. बाबा राम्रो हुन्थ्यो घिउ रहन्छ. भइसकेको छ यति गोलो बनाएर सकिसक्यो भने अब यसलाई चाहिँ अब हामी यहाँनिर एउटा बसाल्छौँ. यहाँनिर तेल हाल्छ. तेललाई अब कम मिडियममा राखेर तातो हुनु हुँदैन. त्यसपछि हामी एउटा गरेर हाल्छौँ.
Thank you. Subscribe to our channel and our videos.